साथीहरू धितोपत्र बोर्डले एकाउन्नवटा कम्पनीहरू सार्वजनिक गरेको छ सा, र तिनीहरूलाई खराबको ट्याग लगाइदिएको छ आज एउटा प्रेस विज्ञप्ति जारी गरेको छ प्रेस विज्ञप्तिमा एकाउन्नवटा कम्पनी खराब छन् यिनीहरूमा लगानी नगर्नु भनेर तोकिदिएको छ लगानी नगर्नु भनेर डाइरेक्टली भनेको छैन यी चाहिँ जोखिममा छन् भनेको छ र त्यहाँको लगानी लगानीकर्ताबाट अरूतिर सिफ्ट होस् भन्ने सायद चाहेको छ सा। र यो एउटा विवादास्पद विवादास्पद प्रेस विज्ञप्तिको बारेमा छलफल गर्नेछौँ हामी तपाईँहरूको राय पनि के छ चा। म च्याट च्याटबक्समा यहाँहरूसँग छलफल गरिराखेको हुन्छु के कुनै कम्पनीलाई खराबको ट्याग लगाइदिने बोर्डलाई अधिकार छ त कुनै पनि कम्पनीलाई खराबको ट्याग लगाइदिने कसले यो अधिकार कसलाई छ त्यो सम्बन्धी पनि एउटा छलफल गर्न योग्य विषय छ जस्तो लाग्छ यो प्रेस विज्ञप्तिको सम्बन्धमा अब आज हामी कुन कुन ख कम्पनीहरू खराबमा परे त्यो पनि हेरौँ एकचोटि होइन अनि बोर्डको यो निर्णय तपाईँलाई कस्तो लाग्छ कमेन्टमा पनि आफ्नो राय राख्नुहोला अनि यदि लाइभ प्रिमियरमा हुनुहुन्छ भने यहाँहरूले पनि हेर्नुहोला पहिला सुरुमा म यो जानकारी नै प्रदान गर्न चाहन्छु यहाँहरूलाई यो धितोपत्रको कारोबार गर्दा धितोपत्रमा निहित जोखिम मूल मूल्याङ्कन गरी कारोबार गर्ने सम्बन्धमा जारी गरिएको प्रेस विज्ञप्ति भनिएको छ अनि विभिन्न यहाँ एकदम धन्यवाद पनि दिया छ होइन कारोबार रकम बिस अर्ब नजिक पुगेको यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद रे के अरू के के भनेको छ भन्दा ओके अरू लगभग यस्तै कुराहरू छ लगानीकर्ताको हित हित र संरक्षणका लागि बोर्ड सधैँ तत्पर छ र लगानीकर्ताहरू अहिले जोखिम लिन चाहिरहेकोले त्यसमा चाहिँ अङ्कुश लाउने टाइपको एउटा त्यसमा चाहिँ रोक्ने खालको अनि त्यो किसिमको आशयको यो प्रेस विज्ञप्ति छ यहाँहरूलाई म मुख्य कुराहरू वाचन गरेर सुनाउँछु लगानीकर्ताको हितका लागि बोर्डले समय समयमा सूचना तथा जानकारी प्रकाशित गर्नुका साथै बजारप्रति सचेत गराउने कार्य समेत गर्दै आएको छ लगानीकर्ताको हित संरक्षणका लागि बोर्डले बजारका हरेक क्रियाकलापलाई नजिकबाट अध्ययन गर्ने गरेको र बजार सहभागीको जोखिमको स्तरलाई विश्लेषण गर्ने कार्य समेत गर्दै आइरहेको छ यसै सन्दर्भमा धित्वपत्र बजारमा सूचीकृत रहेका हरेक सङ्गठित संस्थाको सम्बन्धमा बोर्डले निरन्तर रूपमा अध्ययन र अनुगमन गर्दै आएको छ बोर्डबाट गरिएको अध्ययन र अनुगमनका क्रममा कतिपय सूचीकृत कम्पनीहरूले समयमा सूचना जानकारी प्रवाह नगराएकोमा त्यस्ता कम्पनीहरूको कारोबार स्थगन हुने व्यवस्था समेत गरेको छ विगतको एक वर्षको अवधिमा सूचीकृत सङ्गठित संस्थाहरूको मूल्य तिन सय प्रतिशत र सोभन्दा बढी प्रतिशतले वृद्धि भएका मूल्य आमदामी अनुपात सय सो र सोभन्दा बढी भएका प्रतिशर आमदामी ऋणात्मक भएका प्रतिशेयर अङ्कित मूल्यभन्दा प्रतिशयर निर्दोष कम भएका कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतको आधारमा हाल जोखिमयुक्त देखिएका एकाउन्नवटा सूचीकृत सङ्गठित संस्थाहरू छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरिएको थियो साथै उक्त सूचीकृत सङ्गठित संस्थाहरूको कारोबारमा भित्री कारोबार सर्कुलर कारोबार कर्नरिङ लगायतका धुतोपत्र सम्बन्धी कसुरका सम्बन्धमा विस्तृत अध्ययन कार्य अगाडि बढाइएको व्यवरा बोर्ड जानकारी गराउन चाहन्छ भनिएको छ चा होइन अब त्यस्ता कम्पनीहरूको लिस्ट अब यहाँ अरू खासै त्यस्तो छैन यो हाल त्यस्ता त्यस्ता जोखिमयुक्त जो कम्पनीहरूको परिसूचक विवरण लगानीकर्ताहरूको जानकारीका लागि यसै विज्ञप्तिका साथ प्रकाशित गरिएको छ भनिएको छ है यहाँ यो क्राइटेरिया चाहिँ यहाँ देखिया छ मूल्य तिन सय प्रतिशतभन्दा बढी बढेको अनि मूल्य मूल्यआमदामी अनुपात हन्ड्रेडभन्दा माथि गएको प्रतिशेयर आमदामी ऋणात्मक प्रतिसेयर अङ्कित मूल्यभन्दा प्रतिसेयर नेटवर्क कम भएका भनेर भनिएको छ अब यो सूचीमा चाहिँ कुन कुन छ भन्दा यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि नारायणी डेभलपमेन्ट ब्याङ्क अनि गोर्खा फाइनेन्स मल्टिपर्पज फाइनेन्स अनि नेपाल फाइनेन्स अनि समृद्धि फाइनेन्स अनि चन्द्रगिरी एसएचएल एकेजेसिएल अनि एएचपिसी वरुण सिएचएल डिएचपिएल अनि त्यसपछि यो हुर्जा अनि त्यसपछि आएर केकेएससी एलइसी यमिएन एमएचएनएल अनि त्यसपछि पिएमएचपिएल राधि अनि आरआरएचपी अनि आरएचपिएल अनि आरएचपिसी अनि एसजेसिएल एसपिडिएल युएनएचपिएल अनि त्यसपछि युनिभर्सल पावर अनि त्यसपछि अप्पर एएलआइसिएल जिएलआइसिएल एलआइसिएन एनएलआइसी अनि आर्यलाई एचडिएल शिवम अनि त्यसपछि अर्को छ घोडी घोडा लघुवित्त अनि महिला लघुवित्त नेसनल हाइड्रो पावर एनएचपिसी पाँचथर पावर कम्पनी पिपिसिएल एआइएल आइजिआई आरबिसिएल एसजिआई अनि त्यसपछि युआइसी सिआइटी एचआइडिसिएल अनि निफ्रा एनआरआइसी एनआरएन अनि त्यसपछि बिबिसी अनि त्यसपछि एसटिसी ल हेर्नुहोस् है यी अब नेपालको अब यो यो लिस्टहरू कहाँबाट आयो कुन नियतले आयो भन्ने कुरा अब म ठ्याक्कै मेरो त व्यक्तिगत विचार राख्ने हो होइन पहिला सुरुमा त यो कम्पनीको सेलेक्सनका कुराहरूमा म पछि आउँछु पहिला सुरुमा यो मेरो लगानीमा पनि एउटा समीक्षात्मक आर्टिकल छ सुवास निरोला सरको एक्चुली उहाँले लेखेको कुरा पनि सरसर्ती निहालौँ है त कुनै कम्पनी कम्पनी इस्टाब्लिस हुन्छ अनि त्यो सबै इक्वेली नाफामा पनि कमाउन ना सक्दैनन् अनि कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन् होइन धितोपत्र बोर्ड भनेको हाम्रो नियामक संस्था हो उसले नै लिस्टिङ गर्ने हो अनि उसले नै डिलिस्ट पनि उसैले गर्ने हो लगानीकर्तालाई यसमा लगानी गर र उसमा लगानी गर भन्ने कुरा चाहिँ काउन्सिलरको काम हो र काउन्सिलर चाहिँ धितोपत्र बोर्ड बन्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ होइन अब यहाँ केही उहाँको आर्टिकलमा केही वाक्यांशहरू हेरौँ बोर्डले अध्ययनको क्रममा भन्दै कम्पनीको नामै किटेर लगानीकर्तालाई सचेत गराइसकेपछि वर्षौँदेखि साग बनाउन मेहनत गरिराखेको कम्पनीको साग एकैपटक गिराइदिएको छ यो एकदम सही वाक्यांश हो मलाई पनि यो धेतोपत्र बोर्डको यो चाहिँ मन परेन होइन कुनै पनि कम्पनी राम्रा या नराम्रा ती कम्पनीको विश्लेषण गर्ने स्वयं नियामक निकायहरूलाई हुने गर्दछ तर त्यसलाई नकारात्मक असर गर्ने गरी सार्वजनिक गर्ने अधिकार बोर्डलाई हुँदैन अनि नियामक निकाय भन्दा पनि यो त बजारको पो नियामक निकाय हो नि त यो हाम्रो धेतोपत्र बोर्ड भनेको जस्तै जस्तै ब्याङ्कहरू राष्ट्र ब्याङ्कले नियमन गर्छ हाइड्रो पावरहरूलाई विद्युत प्राधिकरणले नियमन गर्छ अनि बिमा कम्पनीहरूलाई बिमा संस्थानले नियमन गर्छ होइन नियमनकारी निकाय कार्यकारी निकाय अरू छन् क्या तो यो त एउटा बजारको एउटा के भन्छ बजार अर्गनाइज गर्ने ऊ त हो नि होइन बरा बजार अर्गनाइज गर्ने एउटा संस्था त हो यसले राम्रो र रा, नराम्रो भन्न चाहिँ अलिकति मिल्दैन नै जस्तो लाग्छ मलाई पनि है, है? अब दोस्रो बजारमा नियामक निकायको स्वीकृति लिई नेपालको प्रचलित कानुन बमोजिम चलेका का कम्पनीलाई दोस्रो बजारमा सूचीकृत अधिकार दिएको बोर्डले फेरि तिनै कम्पनीलाई लगानी गर्दा होस पुर्याउनु पर्ने भन्नु आफैमा गलत हो दोस्रो बजारमा निर्धारण हुने मूल्यले कम्पनीको नाफा घाटामा कुनै ना? सम्बन्ध हुँदैन सूचीकृत कम्पनीहरूको दोस्रो बजारमा कति मूल्य भन्ने कुरा कसैले निर्धारण गर्न गर्ने गर्दैन दोस्रो बजारमा निर्धारण हुने मूल्यले सेयरको मूल्य निर्धारण हुने हो जसले गर्दा कुनै पनि कम्पनीको मूल्य बढी भयो या कम कम भयो भन्ने अधिकार समेत बोर्डलाई छैन बजारमा माग र आपूर्तिले सेयरको मूल्य निर्धारण गर्ने हो अर्कोतर्फ जोखिमयुक्त कम्पनीबाट जोगाउनु बोर्डको आफ्नै कर्तव्य हो लगानीकर्ताका लागि जोखिमयुक्त कम्पनी भए पनि बोर्डले नै सूचीकरणबाट हटाउन सक्छ सूचीकरणमा राखिराख्ने अनि लगानीको लागि जोखिम छ भन्नु आफैमा गलत हो संसारका कुनै पनि निमा नियामक निकाय आफैले स्वीकृति दिएका कम्पनीमा लगानी गर्नु उचित हुँदैन भनेर भन्दैनन् कानुन त कानुन त भन्न पनि मिल्दैन किनकि प्राकृतिक व्यक्तिलाई यो गर वा त्यो गर भनेर निर्देशन दिनु पर्दैन उसले कानुनले वर्जित गरेको बाहेक सबै काम गर्न सक्छ तर कानुनद्वारा सिर्जित प्राकृतिक व्यक्ति सरहका सङ्घ संस्था वा कम्पनीहरू भने कानुन अनुसार मात्रै निर्दिष्ट हुन्छन् उनीहरूले यो गर्न पाउँछन् वा पाउँदैनन् भनेर कानुनमै लेखिएको हुन्छ धितोपत्र बोर्ड पनि एउटा संस्था हो उसलाई यो कम्पनी किन्न हुने वा नहुने नामै किटान गरेर बेला बेलामा सचे गरेर बेला गरे बेलामा बेला सचेत गराउनुपर्छ भनेर कानुनले अधिकार दिएको हुनुपर्छ जुन अधिकार बोर्डसँग छैन अब यो संसारभरिको नियम पनि के हो भन्दा हाम्रो पनि अन्तर्राष्ट्रिय छाता सङ्गठनको सदस्य हो होइन यो आइएफसिओको सदस्य हो त्यसको सिद्धान्त भनेको डिस्क्लोजर बेस हो मेरिट बेस होइन भन्नुको अर्थ कम्पनीलाई पारदर्शी बनाउन लगाउने हो जसका लागि कम्पनीलाई पारदर्शी रूपमा लगानीकर्तालाई दिनुपर्ने सूचना नियमित प्रकाशन गर भन्नु हो सोही सिद्धान्त बमोजिम नियमन दायरामा पर्ने कम्पनीहरूले ती विवरण सार्वजनिक गर्नुपर्छ होइन यसमा पनि बोर्ड चाहिँ अलिकति चुकेकै छ अनि अर्कोतर्फ बोर्डले जुन आधारहरू इन्डिकेटर मानेर बहुन्न कम्पनी एकाउन्न कम्पनी मापन गरेको छ त्यो आफैमा पर्याप्त छैनन् कम्पनीमा लगानी गर्दा फन्डामेन्टल मात्रै हेरिँदैन पिरेसियो मात्रै हेरिँदैन बोर्डले सार्वजनिक गरेको पहिलो नम्बरमा देखिएको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क किनै नमिल्ने कम्पनीमा पर्दैन मतलब कम्पनीमा कम्पनीको जजतिर नलागौँ होइन फेरि यो भनेको के हो भन्दा यसमा चाहिँ म यो मा, मेरो आफ्नो धारणा राख्छु जस्तै यो सूचीमा धेरै जस्तो चाहिँ तपाईँको ओके हाइड्रो पावर देखियो आई, है हाइड्रो पावर देखियो म हाइड्रो पावरको सम्बन्धमा यहाँलाई भन्छु हाइड्रो पावरले जबसम्म प्रोडक्सन दिँदैन तब त्यो लसमै हुने हो हु। त्यसको पिपी रेसियो हन्ड्रेड होइन थ्री हन्ड्रेड फाइभ हन्ड्रेड पनि जान्छ इपिएस माइनस मा, मा सयौँमा पनि जान्छ किनभने त्यो फेरि एकदम ठुलो हाई इन्भेस्ट चाहिने खालको एउटा इन्डस्ट्री हो क्या हाइड्रो भनेको अनि हाइड्रोको चाहिँ जबसम्म प्रोडक्सन आउँदैन तबसम्म एकदमै रिपोर्टहरू चाहिँ नेगेटिभै आउँछ के तर जब प्रोडक्सन दिन्छ उनीहरूको अपरेटिङ कस्ट लो हुन्छ अनि उनीहरूको लो त्यो अपरेटिङ कस्ट एकदम लो हुनाले उनीहरूले चाहिँ एकदम रेगुलर रूपमा कमाउन सक्छ त्यो भएको हुनाले यस्ता कुराहरू पत्र बोर्डले किन विचार गर्दैन के पी पिरेसियो इपिएस मात्रै एभ्रिथिङ हो र होइन अनि लगानीकर्ताहरू त कम्पनी राम्रो नराम्रो होला तर लगानीकर्ताको पैसा त त्यो खराब हुँदैन नि त्यसको आस्था भनौँ पैसा न पैसाभन्दा पनि लगानीकर्ताको आस्था त खराब भन्ने हुँदैन नि त त्यसलाई त सम्मान गर्नु पर्यो नि त होइन काउन्सिलरले भन्ने कुराहरू धिदोपत्र बोर्डले भन्यो भएको त्यति हो गर्ने यही हो लगानीकर्ताहरूले रिपोर्ट हेर्ने नै हो अनि त्यसपछि फन्डामेन्टल्ली स्ट्रङ भएकोमा ध्यान दिने हो होइन तर त्यसको पनि त एउटा भन्नुपर्ने मान्छेले भन्नु पर्ला नि त माउले नै यो टोक्दिने त होइन भनौँ न एक किसिमले यो भनेको त जस्तो घरमा छोरा छोरीहरू धेरै हुन्छ बाउले तँ चाहिँ राम्रो छस् तँ चाहिँ नराम्रो छस् भन्यो भने त्यो के हुन्छ घरमा घर कर भाँडिँदैन धेतुपत्र बोर्ड भनेको सेयर मार्केटको बाउ हो नि त अनु अभिभावक हो नि त अभिभावकले यसरी यसमा इस लगानी गर उसमा लगानी गर भन्ने होइन नि त त्यो भएको हुनाले मेरो विचारमा यो कम्पनीहरू जुन तरिकाले यो छुट्याएको छ यो पहिला सुरुमा यसको यो एक यो नियमसङ्गत पनि यसरी धिधुपत्र बोर्डले भन्न मिल्दैन अर्को जुन जुन कम्पनी छुट्याएको छ त्यो प्रिजेन्ट कन्डिसनमा रिपोर्टको त्यो फ्याक्चुअल बेसिसमा भनेको छ कि त्यो फ्याक्टमा त्यो होइन कहिलेकाहीँ म पनि एक्सलमा फिल्टर गरेर भन्छु नि डाटाहरू तपाईँलाई हो त्यस्तो भयो कि त्यसो भए म र धिदुपत्र बोर्डमा चाहिँ के फरक भयो त होइन त्यो भएको हुनाले मेरो विचारमा यो अहिले धितोपत्र बोर्डको यो जुन एउटा मार्केटलाई अलिकति अङ्कुश लगाउने टाइपको अलिकति नियन्त्रण गर्ने शैलीमा कम्पनी तोकेर यो एकदम म चाहिँ यसको खण्डन गर्छु होइन यहाँहरू पनि आफ्नो विचार राख्नुहोला अब यसका विभिन्न के हुन्छ यसको मार्केटमा असर त्यो सम्बन्धी पनि छलफलहरू गर्दै गरौँला हेर्नुहोस् न यो फाइनेन्सियल रिपोर्ट देखाइदिएछ दे क्या यो फाइनेन्सियल रिपोर्ट के वेबसाइटमा पाउँदैन र धितोपत्र बोर्डले ल पिइरेस यति छ भनेर दिनपर्ने होइन फाइनेन्सियल रे रेसियोहरू लेखेर यसको यति छ यसको यति छ विचार गर है भन्ने होइन क्या यो रिपोर्ट भनेको मेरो लगानीमा छ नेपाली पैसामा छ सेयर संसारमा छ कम्पनीको वेबसाइटमा छ होइन त्यो भनेको त्यो भनेको चाहिँ अलिकति यो एकदम कच्चा काम गर्यो धितो पत्र बोर्डले होइन अब यसको मार्केटमा जो जोसँग यो कम्पनीहरू होल्डिङमा छ अब हेर्नुहुन्छ भने नेपालका सबैभन्दा महँगा कम्पनीहरू चाहिँ यिनै छन् होइन अब हो लगानीकर्ताले काहीँ न काहीँ फन्डामेन्टल छोडेर क्यापिटल गेनको चक्करमा लागेकै हो यो? यो कुरा आशयमा म सहमति छु धितोपत्र बोर्डको आशयप्रति म सहमति छु तर जुन काम गर्यो त्यो चाहिँ एकदम निन्दनीय छ है अब यो तपाईँले लगानी गर्नुभएको होला कतिमा होइन गोर्खा फाइनेन्समा नि लगानी गर्नुभएको होला कर्पोरेटमा पनि लगानी सबै त्यो भन्ने कुरा भएन त्यो हामीले भुलुममा देखिरहेछौँ होइन अब तपाईँले यदि कम्पनीको फ्युचर हेरेर या कुनै ट्रस्ट हेरेर या केही तरिकाले किन्नु भएको हो भने अब किन प्यानिक हुनु पर्यो यति नै होइन भने रिपोर्ट त अलरेडी तपाईँलाई पत्र बोर्डले भनेपछि मात्रै तपाईँलाई यसको इपिएस पाँच छ भन्ने थाहा भएको हो र त्यही भएर आफ्नो डिसिजनलाई रेस्पेक्ट गर्नुहोस् बाँकी कुराहरू मार्केटले गर्छ है हस्त यो भिडियो अहिलेलाई यति नै म अर्को भिडियोमा फेरि भेट्छु धन्यवाद